गाड़ी बिगड़े सो फेरी कहनी हेर दाई एकछिन हजुर यहाँबाट अब धेरै लाग्दैन जाइ भाले अब यहाँबाट धेरै लागे 25 मिनट हल्का ओह्रालो अनि तिर्छु अनि फेरि उकालो एकछिन बस्दिउँ न त है यसो हल्का रमाइलो गरौँ भ्यू हेरेर अहिले हामी ह्याङ्जेकोटमा छौँ ए ह्याङ्जेकोट भिताल अहिले चाहिँ भ्यू खुले होइन नत्र यता अन्नपूर्ण साउथ माछा पुछ्रे सेन्टर देखिन्थ्यो यतापट्टि दाई हुनुहुन्छ उद्धव दाई दाई नमस्ते नमस्ते अस्ताम भनेको त्यो पारीको डाँडा हो दाई अस्ताम भन्ने त सुन्नुभएको थियो होला नि त्यो पारीको डाँडा अन्नपूर्ण इको भिलेज भन्ने सुन्नुभएको थियो हो अन्नपूर्ण इको भिलेज भन्ने त्यो त्यहीँ हो दाई त्यो टपमा हाम्रो पुरानो घर क्या दाई मेरो यहीँ तल हो क्या अलि तल यो बाँसघारीहरू देखियो नि यहाँले अलि छोप्यो त्यहीँनिर तलपट्टि के ठाउँ त्यो गैरेगाउँ यो ह्याङ्जेकोट त्यो गैरेगाउँ उताको नुवा गाउँ अनि उता माथिको डाँडा अस्ताम हो पारी देखेको लाचक दाई त्यो फाट त्यो अलिकति डेन्स सेटलमेन्ट अनि त्यहाँपछि यहाँ तलको यो खोरामुख अनि यो यो डाँडा छ नि चौको जस्तो यो यो त्यो खोरामुख हो दाई अनि भिँडाबारी भिँडाबारी खोरामुख हामी पछि फर्किने बेला दाई ए यही तल फाँटको बाटो फर्किने हो क्या उता मारुती हिमालबाट आउँदाखेरि सिदिङबाट झरेर सेट्टो त्यो बाटो गइन्छ पछि जाने बेला लुवाङ भन्ने सुन्नुभएको छैन होइन दाई लुवाङ घलेल भन्ने के लुवाङ घलेल लुवाङ भनेको त्यो गाउँ हो दाई गुजुमुचुक्क देख्यो नि हो त्यो लुवाङ हामी त्यही हुँदै जानुपर्छ क्या होइन होइन हामी माथि डाँडा जाने हो माथि हिमाल अनि त्यो लुवाङ भयो त्योभन्दा अनि उत्तापट्टि एउटा खोल्छ जस्तो आयो काँडेबाट हजुर त्यतै माथि हो जानु पर्थेन पर्थेन अनि त्योभन्दा खोल्छ भन्दा उता पारेपट्टि देख्यो नि त्यो घलेल भएको अरे अनि सिदिङ त उता अलिक धमिलो धमिलो देख्यो बादलले गर्दा तुवालो जस्तोले गर्दा त्यहाँ सिदिङबाट घलेल आएर घलेलबाट गाडीमा गइन्छ क्या हामी तल लुवाङ छुट्छ लुवाङ तुवा लुवाङको चियाबारी चाहिँ माथिपट्टि पर्छ फेरि त्यो घलेल भन्ने ठाउँबाट पोखरा जानलाई जिपमा कति टाइम लाग्छ घलेलबाट घलेलबाट जिपमा त त्यही 2 घन्टा भनौँ न बिस्तारै 2 घन्टामा पुगिन्छ यही बाटो स्याट्टै मिलनचोक निस्किने हो क्या दाई हामी त्यहीँ निस्किने ट्याक्कै त्यो
हामी चाहिँ सिडिङबाटै पाइन्छ क्या जिप त सिडिङबाट फेरि घले आउनको लागि हिँड्दै आयो भने त लाग्छ एक डेढ घन्टै लाग्छ के हुन्छ हाम्रो हाई क्याम्पबाट छ नि सिधै सिडिङ आएर गाडी सिधै पोखरा हान्यो भने भ्याइन्छ होला त भ्याउन त भ्याइन्छ तर अब उताबाट हिँड्दा पनि थकान हुन्छ गाडीमा जाँदा पनि थकान हतार हतार हुन्छ उनीहरूलाई भ्याउनलाई भ्याइन्छ अब कतिको हिँडिन्छ नि त्यही अनुसार फेरि ओह्रालो ठाडै हो फेरि यिनीहरू केरल बा केरलको मान्छे भनेपछि समुद्रको ठाउँतिरको मान्छे ट्रेकिङ सेकिङ खासै थाहा त छैन भनेको दमदम मात्रै हो क्या होइन त्यही त यताबाट उकालो उकालो आउनेवाला ठाडै ओह्रालो पर्छ क्या त्यो दिनको जुन दिन हुन्छ नि सिधै ओह्रालोको ओह्रालो पर्छ त्यहाँपछि घुँडा चाहिँ दुख्छ जे होस् त्यो हो ठिक हामी पनि जाउँ है त अब